Indigenous Voice. आदिवासी दिवस मनाइरहेको छ। यसै सिलसिलामा यहाँ हामी सबै सहभागी भएका छौँ। आदरणीय महानुभावहरू, उपराष्ट्रपतिजी, अध्यक्षको आवश्यकता हुने भएकोले म फेरि दोहोऱ्याउँछु। शुभकामना आदान प्रदान कार्यक्रममा यहाँ प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका सम्माननीय उपराष्ट्रपति नन्दबहादुर पुन मगर लगायत संवैधानिक आयोगका माननीय अध्यक्षज्यूहरू, राष्ट्रिय दलित आयोगका अध्यक्षज्यू, राष्ट्रिय मधेसी आयोगका अध्यक्षज्यू, राष्ट्रिय थारू आयोगका अध्यक्षज्यू अनि त्यसै गरी लोकसेवा आयोगका सदस्यज्यू, राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्षज्यू र अरू आयोगका अध्यक्ष तथा सदस्यज्यूहरू, माननीय सांसदज्यूहरू, भूतपूर्व मन्त्रीज्यूहरू, आदिवासी जनजाति अधिकारको क्षेत्रमा लामो समयदेखि क्रियाशील बौद्धिक व्यक्तित्वहरू, आन्दोलनकारी मित्रहरू, जातीय सङ्गठनका प्रतिनिधि, अध्यक्ष, सचिव लगायत साथीहरू र आज यो गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म आदिवासी जनजाति आयोगको तर्फबाट यो विश्व आदिवासी दिवसको सन्दर्भमा आयोजित कार्यक्रममा हार्दिक स्वागत गर्दै सबैलाई दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। सम्माननीय उपराष्ट्रपतिज्यू, हामीलाई अत्यन्तै गौरव लागेको छ। आदिवासी जनजातिहरूले पहुँच पहिचानको साथै प्रतिनिधित्वको कुराहरू गरिरहेका छौँ। हामी सबैले यो बेलामा हाम्रै आदिवासी समुदायबाट सम्माननीय उपराष्ट्रपतिज्यूलाई यो गरिमामय सभामा पाउँदाखेरि हामी अत्यन्तै हर्षित भएका छौँ। हामी आज आफ्नो विचारका कुराहरू राख्न गइरहेका छैनौँ। हामी आज विश्व आदिवासी दिवस उल्लासमयपूर्ण रूपमा चाहिँ मनाउन गइराखेका छौँ। हामीले आजको गोर्खापत्रमा सबैलाई शुभकामना पनि व्यक्त गरिसकेका छौँ। खास गरेर नेपालका आदिवासी जनजाति समुदाय आफ्नो हक अधिकारका लागि निरन्तर रूपमा सङ्घर्षरत रहँदै आएका छन्। व्यवस्था परिवर्तनका लागि गरिएका प्रत्येक आन्दोलनमा नेपालका आदिवासी जनजाति समुदायको महत्त्वपूर्ण योगदान र बलिदान रहिआएको छ। विभिन्न समयमा व्यवस्था परिवर्तन भए तर आदिवासी जनजातिको माग अझै पनि पूर्ण रूपमा समाधान हुन सकेको छैन। 35% भन्दा बढी जनसङ्ख्यामा रहेका आदिवासी जनजाति समुदायलाई उपेक्षा गरेर समृद्ध नेपालको सुन्दर कल्पना साकार बन्न नसक्ने तथ्यलाई हृदयङ्गम गर्दै आदिवासी जनजाति समुदायको अधिकार सुरक्षित गर्नको लागि आदिवासी जनजाति आयोगको स्थापना भएको। आदिवासी जनजाति समुदायको मुख्य सवाल पहिचान, प्रतिनिधित्व र पहुँच संविधानले सुनिश्चित गरे पनि तदनुरूप कानुन निर्माण गरी कार्यान्वयन प्रक्रिया बाँकी रहेको कुरा यहाँहरू सबैलाई थाहा छ। यो कुराहरूलाई पुरा गर्नको लागि त्यस दिशामा राज्यका सम्बन्धित अङ्ग निकाय र आम नेपाली जनतालाई अगाडि बढ्नको लागि म आज हार्दिक अपिल गर्दछु, आह्वान गर्दछु र अनुरोध गर्न चाहन्छु।
आफ्नो अधिकारका लागि सन् 1994 देखि निरन्तर विश्वव्यापी रूपमा मनाइँदै आएको विश्व आदिवासी दिवस यो वर्ष अघि पनि मैले भनिसकेको छु, मूल नारा कसैलाई पछाडि नछोडौँ, आदिवासी जनजाति र नयाँ सामाजिक सम्झौताका लागि आह्वान, लिभिङ नो अन बिहाइन्ड इन्डिजिनियस पिपुल्स एन्ड द कल फर अ न्यू सोसियल कन्ट्रिब्युट भन्ने जुन नारा छ यसलाई हामी सार्थक गर्न गइराखेका छौँ। आदिवासी जनजातिलाई राज्यको मूल प्रभावबाट पछि पार्नु हुँदैन, विगतका व्यवस्थालाई परिवर्तन गरी जहाँ जहाँ विभेद छन् आदिवासी जनजातिहरूको लागि त्यसलाई परिवर्तन गरी सुनौलो भविष्यको लागि नयाँ सम्झौता गर्दै पाइला चाल्न म सबैलाई अनुरोध पनि गर्न चाहन्छु। यो यात्रामा आदिवासी जनजाति आयोग सहयात्री हुँदै अगाडि बढ्नेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यो दिवसले आम आदिवासी जनजाति समुदायलाई अगाडि बढ्न थप बल पुर्याओस् भन्दै 27औं विश्व आदिवासी दिवस 9 अगस्त 2021 को उपलक्ष्यमा फेरि पनि सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा हामी सँगै हातेमालो गरेर अगाडि बढ्नेछौँ। अगाडि बढ्न जरुरी पनि छ। त्यो भएको हुनाले यहाँहरू सबैलाई म फेरि पनि हामी सबैको आन्दोलन, बलिदान, त्याग र मेहनतले आयोग गठन भएको छ, यसलाई कसरी अगाडि लान सकिन्छ आगामी दिनहरूमा यहाँहरूसँग हामी निरन्तर छलफल गरि नै रहन्छौँ र यो गर्ने क्रममा आयोग सधैँ तयार पनि छ र सबैलाई आज यो आदिवासी दिवसको सन्दर्भमा फेरि पनि शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। माननीय अध्यक्षज्यू, इस कार्यक्रममा उपस्थित संवैधानिक निकायका माननीय अध्यक्ष तथा प्रमुखज्यूहरू, पूर्व मन्त्रीज्यूहरू, माननीय सांसदज्यूहरू, राष्ट्रिय आदिवासी जनजाति उत्थान प्रतिष्ठानका उपाध्यक्षज्यू, आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सञ्चारकर्मी साथीहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, यहाँहरू सबैमा मेरो फेरि पनि हार्दिक नमस्कार स्वीकार्नुहोस्। आज अगस्त 9 अर्थात् 27औं विश्व आदिवासी दिवस विश्वका 90 देशमा बसोबास गर्ने 37 करोड आदिवासीहरूको महान उत्सवको दिन, विश्व आदिवासी दिवसको अवसरमा आदिवासी जनजाति आयोगद्वारा आयोजित यो समारोहमा उपस्थित भई शुभकामना आदान प्रदान गर्न पाउँदा म ज्यादै हर्षित भएको छु। 27औं विश्व आदिवासी दिवसको अवसरमा म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरूका परिवारजनहरू, विश्वभर छरिएका नेपालका आदिवासी जनजातिहरू र विश्वभरका आदिवासी समुदायमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विश्वव्यापी महामारी कोरोना भाइरस कोभिड-19 का कारण विगतका वर्षहरूमा जस्तो यस वर्षको विश्व आदिवासी दिवस हर्षोल्लासमय अवश्य पनि भएको छैन। नेपालीहरूमा विशेष गरी आदिवासी जनजाति समुदायमा प्रतिकूल परिस्थितिमा पनि रमाउन सक्ने स्वभावका कारणले यो प्रतिकूल परिस्थितिका बीच पनि कोही पछि नपरौँ, आदिवासी जनजाति समुदायको लागि नयाँ सामाजिक सम्झौताको आह्वान भन्ने नाराका साथ विश्व आदिवासी दिवसको अवसरमा नेपालमा विभिन्न तरिकाले आयोजित
सम्पूर्ण कार्यक्रमहरूको पनि म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। भद्र महिला तथा सज्जनबेन, विश्वभरका आदिवासी समुदायको आफ्नै विशिष्ट पहिचान छ। आदिवासीहरूको आफ्नै भाषा, संस्कृति र जीवनशैली छ। पृथ्वीमा बोलिने कुल 7,000 भाषामध्ये धेरै भाषा आदिवासीहरूले नै बोल्ने गर्दछन्। आदिवासीहरूले करिब 5,000 जति विभिन्न सभ्यताको प्रतिनिधित्व गर्दछन्। विशिष्ट संस्कृतिको अभ्यास गर्ने आदिवासीहरूले आफ्नो संस्कृतिलाई अर्को पुस्तामा पनि हस्तान्तरण गर्दै आएका छन्। प्रकृति प्रेमी, प्रकृति पूजक तथा प्रकृतिसँगै जीवनशैली अपनाउने आदिवासीहरूको संस्कृतिले मानिस र वातावरणलाई जोड्ने बलियो भूमिका पनि खेलेको छ। यी सबैका बावजुद विश्वभरिका आदिवासी जनताको भाषा, संस्कृतिको पहिचान र संरक्षणमा साझा समस्याहरू उत्पन्न हुँदै आएको छ। आदिवासीले वर्षौंदेखि तिनको पहिचान, जीवनशैली र ती बसोबास गर्दै आएको परम्परागत जमिन, भूगोल र प्रकृति स्रोतमाथिको दाबीलाई पनि अरू मानिसहरूले पनि स्वीकार गरून् भन्ने चाहेका छन्। तर परिस्थिति फरक छ। इतिहासलाई हेर्दा आदिवासीका अधिकार सधैँ हनन हुँदै आएका छन्। सम्भवतः विश्वका सबैभन्दा सुविधाविहीन र जोखिमपूर्ण समुदायमा पर्दछन् आदिवासी। विश्वमा करिब 5% अर्थात् 37 करोड आदिवासीहरू रहेको अनुमान छ। तर विश्वका सबैभन्दा गरिब जनसङ्ख्यामा आदिवासीहरूको हिस्सा 15% देखिन्छ। अर्कोतर्फ आदिवासीहरूको मुख्य पहिचानको रूपमा रहेको भाषा, संस्कृति लोप हुँदै गएको छ। विभिन्न तथ्याङ्कहरूलाई हेर्दा विश्वमा प्रत्येक 2 हप्तामा एउटा आदिवासी भाषा लोप हुने गरेको देखिन्छ। यो सत्य हो कि भाषा लोप हुँदा ती भाषा बोल्ने आदिवासी समुदायको पहिचान, संस्कृति र ज्ञान प्रणाली समेत जोखिममा परेको छ। यी तथ्यहरूलाई ध्यानमा राखेर आदिवासी समुदायका भाषा, संस्कृति, परम्परागत ज्ञान र अधिकारको संरक्षण, संवर्धन तथा रक्षाका लागि संयुक्त राष्ट्र सङ्घको पहलमा सन् 1982 देखि अगस्त 9 लाई विश्व आदिवासी दिवसको रूपमा मनाइँदै आएको छ। विश्वभरका आदिवासीका समस्या तथा सवाल सिङ्गो मानव समुदायको सवाल र समस्याहरू हुन्। यी समस्याहरूलाई सिङ्गो मानव समुदायले नै साझा ढङ्गले समाधानको खोजी गरिनुपर्दछ। भद्र महिला तथा सज्जनबेन, नेपालमा कुल जनसङ्ख्याको 36% जनसङ्ख्या आदिवासी जनजातिको छ। वर्षौंदेखि आदिवासी जनजातिहरूले भाषा, संस्कृति, कला, पहिचानको स्वीकार्यता, संरक्षण, संवर्धन तथा राज्यमा पहुँच र प्रतिनिधित्वको लागि सङ्घर्ष गर्दै आएका छन्। आदिवासी जनजातिका सङ्घर्ष विभिन्न कालखण्डका जनआन्दोलन, क्रान्ति, जनयुद्ध र 62-63 ऐतिहासिक जनआन्दोलनका प्रमुख राजनीतिक उपलब्धिको एक हो। सामाजिक न्याय सहितको समानुपातिक समावेशी प्रतिनिधित्व, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षतासँगै प्राप्त भएको सामाजिक न्याय सहितको समानुपातिक समावेशी प्रतिनिधित्व आदिवासी र जनजाति लगायत नेपालका उत्पीडित समुदायको गौरवपूर्ण राजनीतिक उपलब्धि हो। यसमा सिङ्गो आदिवासी जनजाति समुदायले गौरव गर्नुपर्दछ। यो उपलब्धिमाथि विभिन्न खतराहरू उत्पन्न हुने सङ्केतहरू पनि देखा परिरहेका छन्। यसमा आदिवासी जनजाति आयोग र सिङ्गो आदिवासी जनजाति समुदाय सचेत हुनुपर्दछ र खबरदारी गर्नुपर्दछ भन्ने लाग्दछ। नेपालले अन्तर्राष्ट्रिय श्रम सङ्गठन महासन्धि नम्बर 100
169 ILO 169 अनुमोदन गरिसकेको छ। पक्ष राष्ट्र भएकाले नेपालले सन् 1989 मा अन्तर्राष्ट्रिय श्रम सङ्गठनको अन्तर्राष्ट्रिय श्रम सम्मेलनद्वारा अंगीकार गरेको आदिवासी तथा जनजाति समुदाय सम्बन्धी यो महासन्धि लागू गरिनुपर्दछ। नेपालले विकास निर्माणका कार्यहरू अगाडि बढाउँदा प्राकृतिक स्रोतमाथि आदिवासी जनजातिका अधिकारको कुरालाई पनि सम्बोधन गरिनुपर्दछ। आदिवासी जनजातिहरूको जीवन अर्थ उपार्जन प्रकृतिसँग जोडिएका छन्। जलवायु परिवर्तनको असर र हाम्रो विकास निर्माणका कामबाट थुप्रै आदिवासी जनजाति समुदाय प्रभावित भएका छन्। यसतर्फ नेपाल सरकारले विशेष ध्यान दिनुपर्दछ। आदिवासी जनजातिका अधिकारका कुरा मानव अधिकारसँग पनि जोडिएकोले मानव अधिकार आयोग लगायतले पनि यसतर्फ ध्यान दिनुपर्दछ र यस बारेमा आदिवासी जनजाति आयोगले विशेष ध्यान दिनेछ भन्ने मैले अपेक्षा लिएको छु। आदिवासी जनजातिको मुख्य पहिचान भनेको भाषा हो। विश्वमा जस्तै नेपालमा पनि आदिवासी जनजातिको भाषा लोप हुँदै गएको छ। हाम्रो तथ्याङ्कमा नेपालमा 123 वटा भाषा बोलिन्छन् भनिन्छ, तर विज्ञहरू नेपालका 20 वटा भाषा मात्रै सुरक्षित रहेको तर्क गर्नुभएको छ। अन्य भाषाहरू सङ्कटमा रहेको विज्ञहरूको तर्क छ। किराँती मूलका चुक्पा, पोइङ जस्ता भाषा केही वर्ष अघि लोप भएको छ। कुसुन्डा भाषा बोल्ने एकजना मात्रै बाँकी हुनुहुन्छ। अन्य भाषा बोल्नेको सङ्ख्या पनि दिन प्रतिदिन घट्दो छ। मातृभाषाहरू लोप हुनुका विभिन्न कारणहरू होला, तर जनजाति समुदाय आफैले गम्भीर भएर सोच्नुपर्ने बेला आएको देखिन्छ कि किन भाषा लोप भइरहेको छ। दशक अघि मातृभाषामा संवाद हुने परिवारमा आज अरू नै भाषाको संवाद हुन थालेको छ। बालबालिकाहरूसँग मातृभाषामा कुरा गर्न अभिभावकहरूले छाड्दै गएका छन्। त्यति मात्रै होइन, बालबालिकासँग अभिभावकले नेपाली भाषामा पनि बोल्न छाडेका छन् र बालबालिकाको माध्यम भाषा नेपाली नभई अङ्ग्रेजी हुन थालेको छ। भाषासँगै संस्कार, संस्कृति र परम्परागत ज्ञान पनि लोप हुने निश्चित छ र आज आदिवासी जनजातिहरू भाषा, संस्कार, संस्कृतिले समृद्ध छन् भनिरहँदा आदिवासीले आफ्नो भाषा बिर्सदै गए, लोप हुँदै गयो भने भविष्य के होला? यसतर्फ आदिवासी आयोग र जनजाति समुदायले गम्भीर भएर सोच्नु पर्दछ भन्ने मैले ठानेको छु। भद्र महिला तथा सज्जन प्रेम हरेक मानिस, हरेक देश समृद्ध हुन चाहन्छन्। मानव जगत र विश्व नै समृद्ध हुन चाहन्छन्। जबसम्म आदिवासीका पहिचानको स्वीकार र उनीहरूको अधिकारको रक्षा गरिँदैन, तबसम्म मानव अधिकार, शान्ति, निर्माण र दिगो विकासमा समस्याहरू भइरहन्छन्। नेपालको संविधानले अंगीकार गरेको प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहितको समुन्नत र समृद्ध नेपाल निर्माणका लागि नेपालका सबै आदिवासीहरू पनि समृद्ध हुनै पर्दछ। समृद्ध नेपाल निर्माणका लागि आदिवासी जनजातिहरूले पनि आफ्नो तर्फबाट अर्थात् क्षेत्रबाट महत्त्वपूर्ण योगदान दिनुपर्दछ भन्ने लाग्दछ। अन्त्यमा कोरोना भाइरसको तेस्रो लहर आउने सम्भावनाले लिएर विज्ञहरू चिन्तित हुनुहुन्छ र पछिल्ला केही दिनमा कोरोना भाइरसबाट सङ्क्रमित हुने र मृत्यु हुनेको सङ्ख्या वृद्धि भइरहेको छ। कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण र सङ्क्रमणको प्रभावकारी उपचारमा ध्यान दिन म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र कोरोना भाइरस नियन्त्रणका लागि खोप नै एउटा प्रभावकारी माध्यम बनेकोले सबै नेपालीहरूलाई छिटोभन्दा छिटो खोप उपलब्ध गराउन पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आगामी आदिवासी दिवस विगत वर्षहरूमा जस्तै हर्षोल्लासका साथ मनाउने वातावरण बन्ने अपेक्षा लिएको छु। मलाई यो महत्त्वपूर्ण कार्यक्रममा
निमन्त्रणा गर्नुभएको आदिवासी जनजाति आयोगलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र विश्व आदिवासी दिवसको अवसरमा पुनः फेरि सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। आदिवासी जनजाति आयोग अन्तर्गतका सम्पूर्ण आदिवासी जनजाति समुदायबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामीले चाहेको भन्दा अलिक कम, धेरै कमको उपस्थितिमा हामीले यो कार्यक्रम गरिरहेका छौँ। अब गरेका थियौँ भन्ने बेला आइसकेको छ। हाम्रो मन थियो हामीलाई अलि सबैलाई धेरैलाई समेटेर चाहिँ यो कार्यक्रम गरौँ भन्ने, तर अब परिस्थितिले गर्दाखेरि यस्तै गरायो। सम्माननीय उपराष्ट्रपतिज्यूले अन्तिममा जुन जाहेर गर्नुभएको छ, आगामी दिनहरूमा अझै ठुलो सङ्ख्यामा हर्षोल्लास साथ मनाउनु पाउनु, त्यो हामी अपेक्षा गर्दछौँ। जे भए पनि यसपालि हामीले सानो कार्यक्रम गरेर यो कार्यक्रम चाहिँ सम्पन्न गर्न लागेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ पालिदिनु हुने संवैधानिक आयोगका मान्य अध्यक्षज्यूहरू सबैलाई आयोगको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। आदिवासी जनजाति महासङ्घ, आदिवासी जनजाति उत्थान प्रतिष्ठान लगायत आदिवासी जनजाति संस्थाहरूका प्रतिनिधि साथीहरू सबैलाई आयोगको तर्फबाट यो दिवसमा सरिक भइदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। आदिवासी जनजाति आन्दोलनमा लामो समयदेखि चाहिँ होमिनुभएका राजनैतिक दलका प्रतिनिधि साथीहरू, अग्रज पूर्व मन्त्रीज्यूहरू, आदिवासी जनजातिका विषयमा अध्ययन गर्ने अध्ययनहरू, आदिवासी जनजाति आयोगलाई निरन्तर रूपमा खबरदारी दैव प्रेरणा दिइरहने हामीले औपचारिकतामय दिवसमा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकारज्यूहरू यो कार्यक्रम सफल गराउनको लागि सहयोग गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।